टप 10 न्यूजका साथमा म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको संचार। गुडविल फाइनान्स, फाइनान्सिङ फर सक्सेस सिन्स 1995। श्री सुन्दरी जल मिनरल वाटर प्लान्टबाट उत्पादित शुद्धता र विश्वासको प्रतीक हुकुमतनी प्रिमियम प्रोसेस ड्रिंकिंग वाटर। हुकुम दरबार रेस्टुरेन्ट एन्ड हेरिटेज होटल काठमाडौँ। सरकारको नीति तथा कार्यक्रममा पेट्रोलियम पदार्थको मूल्य निर्धारणलाई सुचालित बनाइने उल्लेख गरिएको छ। पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्थालाई नियमित, सहज र लागत प्रभावित बनाइने जनाइएको छ। सुचालित मूल्य लागू गर्दा यसले पेट्रोल, डिजेल तथा ग्यासको मूल्य अझै बढ्न सक्ने देखिएको छ। आर्थिक संरचना बदल्ने नीति तय गरिएको सरकारले दावी गरेको छ। आगामी आर्थिक वर्ष 2079-80 लागि वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गर्दै सरकारले अर्थतन्त्रको संरचना परिवर्तन हुने शैलीमा काम गर्ने बताएको हो। कृषि, यातायात, ऊर्जा, पर्यटन र सूचना प्रविधिलाई आर्थिक वृद्धिको सम्वाहकका रूपमा अघि बढाउने योजना पनि वार्षिक नीति कार्यक्रम मार्फत सरकारले सार्वजनिक गरेको छ। सरकारले लोकप्रिय नीति तथा कार्यक्रमलाई प्राथमिकता दिएको छ। मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै नयाँ र लोकप्रिय कार्यक्रम प्रस्तुत गर्नुभएको हो। सरकारले अघिल्लो ओली सरकारले लोकप्रियताका लागि ल्याएको प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सरकारले पुनः संरचना गर्ने घोषणा गरेको छ। बेलुकी नेपाली सेवाले बिहानी प्रसारण बन्द गर्ने भएको छ। यस्तै बेलुकीको प्रसारण साँझ पख पनि 15 मिनटको बनाउने भएको छ। रेडियोबाट सुझाव प्रसारण गरी बेबिसीले यसबारे जानकारी दिएको छ। राज्यका आधारभूत तहमा महिला र दलितको समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्ने बताएको छ। सरकारले आर्थिक वर्ष 2079-80 नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले राज्यका आधारभूत तहमा महिला र दलितहरूको समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्ने बताउनु भएको छ। महानगरपालिकामा गठबन्धनका तर्फबाट नेपाली कङ्ग्रेसका उम्मेद्वार श्रीबाबु महर्जन विजय हुनु भएको छ। उहाँले 42,722 मत प्राप्त गर्नुभएको छ। 2074 पनि लोकप्रिय मत ल्याएर उहाँ निर्वाचित हुनुभएको थियो। मङ्गलबार साँझ सम्पन्न मतगणनाको अन्तिम परिणाम अनुसार महर्जन दोस्रो कार्यकालका लागि मेयरमा निर्वाचित हुनुभएको थियो। महानगरपालिकाको मेयरमा नेकपाको समाजवादीको उम्मेद्वार धनराज आचार्य विजय हुनुभएको छ। उपमेयरमा नेकपा एमालेको उम्मेद्वार मन्जु देवी गुरुङ विजय हुनुभएको छ। मेयरमा विजय आचार्यले नेकपा एमालेका उम्मेद्वार कृष्ण थापालाई 6,043 मतान्तरले पराजित गर्नुभएको हो। आचार्यले 58,893 मत प्राप्त गर्दा थापाले 52,848 मत प्राप्त गर्नुभएको हो। काठमाडौँमा छोराहरूको हत्यारालाई कारवाही गर्न माग गर्दै जाजरकोटदेखि आउनुभएका आमाहरूले काठमाडौँको माइती घरमा मङ्गलबार धरना दिनुभएको छ। रुकुम पश्चिमको चौजहारी आठ पोतीमा भएको घटनामा ज्यान गुमाउने 6 जनाको हत्यारालाई आजीवन कारवाही गर्न माग गर्नुभएको हो। अमेरिकाको एक विद्यालयमा बन्दुकधारीले गोली प्रहार गर्दा एक शिक्षक सहित कम्तीमा 21 जनाको मृत्यु भएको छ। टेक्सस राज्य स्थित एउटा प्राथमिक विद्यालयमा बन्दुकधारीले आक्रमण गर्दा मृत्यु हुनेको संख्या 21 पुगेको बिबिसीले जनाएको छ। 21 जना पीडित मध्य 18 जना बाल बालिका र 3 जना वयस्क रहेको बताइएको छ। राज्य सिनेटर रोलाग गुटरेसले आक्रमणकारीले पिस्तोल र राइफलको पनि प्रयोग भएको हुन सक्ने बताएका छन्। प्रिमियर लिग आइपिएल क्रिकेटमा नवप्रवेशी टोली गुजरात टाइटन्स फाइनलमा प्रवेश गरेको छ। गैराती भएको पहिलो क्वालिफायरमा राजस्थान रोयल्सलाई 7 विकेटले हराउँदै गुजरात फाइनलमा पुगेको हो। राजस्थानले दिएको 199 रनको लक्ष्य गुजरातले 19 ओभर 3 बलमा 3 विकेट गुमाएर बिताएको थियो। टप 10 न्यूजका साथमा म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको संचार। गुडविल फाइनान्स, फाइनान्सिङ फर सक्सेस सिन्स 1995। श्री सुन्दरी जल मिनरल वाटर प्लान्टबाट उत्पादित शुद्धता र विश्वासको प्रतीक हुकुमतनी प्रिमियम प्रोसेस ड्रिंकिंग वाटर। हुकुम दरबार रेस्टुरेन्ट एन्ड हेरिटेज होटल काठमाडौँ।